तालिमपछि बल्ल जलवायु परिवर्तन बारे थाहा पाएका आदिवासी जनजातिहरूले आफ्नो स्थानमा देखा परेको परिवर्तनलाई अनिपो झट्ट बुझे। विभिन्न प्राकृतिक समस्याहरू जलवायु परिवर्तनका कारण पनि हो भन्ने उनीहरूले आत्मसात गरे, अनुभव गरे। सोलुखुम्बुमा सञ्चालन गरेको तालिमपछि तालिमको उपलब्धि बारे सहभागीहरूले के भने देखाउने छौ। अब जलवायु परिवर्तन र रेडका कार्यक्रममा हामीले सुन्नु पर्यो र त्यसमा चाहिँ यो मानव आदिवासी जनजातिहरूलाई चाहिँ पढ्ने आशा र रेडले राखेको रणनीतिहरूमा पढ्न त्यसमा अध्ययन गर्न पायौँ र यसमा के चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि अब कस्तो किसिमको आदिवासी जनजातिको भूमिमा कसरी असर पर्यो र कसरी समस्या ल्यायो भने म पढ्दाखेरि तालिमबाट चाहिँ मैले जलवायु परिवर्तन रेट र आदिवासी जनजातिको बिचमा चाहिँ त्यसमा चाहिँ एकदमै राम्रो कुराहरू पायो। जलवायु परिवर्तन भनेको के हो, रेट सम्बन्धी जस्तै वन जङ्गल वन विनाश त्यसको संरक्षण र कसरी चाहिँ संरक्षण गर्ने र कसरी चाहिँ उपयोग गर्ने भन्ने बारेमा एकदम राम्रो जानकारी पायो। जलवायु परिवर्तन र रेट साझेदारी र क्षेत्रीय तालिमबाट चाहिँ हामीले जुन किसिमका जलवायु परिवर्तनबाट हामीलाई जुन आदिवासी जनजातिहरूलाई पर्ने प्रभावहरू जस्तै हामी वन जमिन र जङ्गलसँग अति नजिक रहेको हुँदा जलवायु परिवर्तनले चाहिँ हामी आदिवासी जनजातिहरूलाई अधिकतमबाट भन्दा बढी जुन क्षति हुने बाढी पहिरोबाट पीडित अथवा वन जङ्गल फटानीबाट जनजाति आदिवासी जनजातिहरू चाहिँ विस्थापित हुने जस्ता कुराहरू सिक्न पाइयो र यो तालिमबाट चाहिँ यसरी यस्तो खालको असामान्य परिवर्तनहरू हुनु चाहिँ हामीले चाहिँ अब विभिन्न अन्धविश्वासी कुराहरू गर्थ्यौँ, यस्तो भयो होला त्यस्तो भयो होला भन्थ्यौँ। तर यो यस तालिम सिकिसके पश्चात चाहिँ थाहा भयो कि यो जलवायु परिवर्तनका कारणले चाहिँ यस्तो भएको रहेछ र समग्रमा भन्नुपर्दा यो तालिम चाहिँ एकदमै प्रभावकारी रहेको छ। धन्यवाद। त्यही कुराहरू सिक्ने अवसर पायौँ जति पनि हामी पहिले अन्धविश्वासमा रुम लिएर चाहिँ यसरी लोप हुँदै गएको होला जीव जन्तुहरू वनस्पतिहरू भनेर भन्थ्यौँ। तर यो चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँठाउँमा समस्या देखिएको रहेछ। यसमा चाहिँ हामीले हाम्रो थोरै मात्र व्यवहार परिवर्तन ल्याउन सक्यौँ भने पनि हामीले जलवायु परिवर्तनलाई केही कम गर्न सकिने रहेछ। जस्तै हामीले एउटा मात्रै बिरुवा रोपिदियौँ अनि हाम्रो खाली जग्गाहरूमा बिरुवा रोपिदियौँ भने पनि कार्बनलाई चाहिँ सञ्चित गर्नको लागि एउटा सञ्चित गर्न सकिने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। रेड र आदिवासी जनजातिको हक हितको निमित्त कस्तो किसिम कानुनहरू बनिएको छ, के गरिँदैछ भन्ने कुराहरूमा मैले थाहा पाएँ। विशेष गरी यो जलवायु परिवर्तनको निमित्त जनजाति आदिवासी जनजातिहरूले दिएको ट्रेनिङबाट मैले के सिकेँ भन्दाखेरि विशेष गरी अब हामी आदिवासी जनजातिहरूले चाहिँ विशेष गरी यसलाई जलवायु परिवर्तनका लागि के कस्तो त्यो परिवर्तन हुन नदिनको निम्ति के कस्तो चाहिँ भूमिका खेल्नुपर्छ, के कस्ता भूमिकामा रहनुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी हामीले बुझेका छौँ। फिल्मबाट के भने जनजातिहरू पनि अगाडि बढ्नु पर्दो रहेछ, के अरे जलवायु परिवर्तनले गर्दाखेरि धेरै असर हुँदो रहेछ भन्ने कुराहरू बुझ्यो। 12 वर्ष अगाडि चाँपको रुख प्रायः जस्तो धेरै पाइन्थ्यो भने अहिले आएर धेरै नै त्यो हराएर गएको हामीले देखिरहेछौँ। त्यो चाहिँ हामीले कस्तो पनि लाग्थ्यो भने त्यो चाँप चाहिँ बढी जस्तै हामीले यो घर बनाउँदा भयो अन्य औषधिहरूमा पनि त्यो कुन एकिङ थाहा भएन त्यो औषधिमा पनि प्रयोग गर्छ भन्ने हामीले बुझेका थियौँ र त्यो चाँप चाहिँ अहिलेसम्म हामीलाई कस्तो धेरै युज गरेकोले हराएको कि भन्ने लागेको थियो। तर हामीले अहिले यो ट्रेनिङमा आएर बुझ्दाखेरि जलवायु परिवर्तनकै कारणले पनि हराएको हो भन्ने चाहिँ हामीले बुझ्यौँ। यो जलवायु परिवर्तन सम्बन्धी आदिवासी जनजाति प्लस हाम्रो यो रेडको सरोकार अथवा जलवायु परिवर्तन र आदिवासी जनजाति बिचको सरोकारको विषयमा यस तिन दिने ट्रेनिङबाट मैले एउटा महत्त्वपूर्ण कुराहरू सिकेँ जस्तो लाग्छ।
अलिकति यो विगतमा मलाई जति थाहा थियो त्योभन्दा बढी कुराहरू सिकेँ जस्तो लाग्छ। र यो कुरालाई सिकेपछि सिक्नु मात्र ठुलो कुरा होइन होइन, यसलाई व्यवहारमा परिवर्तन गर्नु, अब व्यवहारमा लागू गर्नु ठुलो कुरा हो जस्तो लाग्छ। र यो तिन दिने तपाईँहरूको यो जुन ट्रेनिङ छ गाउँ स्तरसम्म, गाउँमा जो जति छ बाजे बज्यू अलिकति गार्जेनसम्म यो पुर्याउनु सक्यो भने त्यो चाहिँ अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। सोलुखुम्बु जिल्लामा चाहिँ जलवायु परिवर्तन, रेड र आदिवासी जनजाति सम्बन्धीको तालिम एकदम जरुरत छ, किनभने यहाँ सोलुखुम्बु जिल्लामा चाहिँ अधिकांश बसोबास गर्ने मानिस भनेको जनजातिहरू छन्। र यहाँका जनजातिहरू एकदम संचारबाट चाहिँ एकदम पछाडि परिरहेका छन्। गाउँ गाउँमा संचार सेवा सुविधाहरूको उपलब्ध छैन, त्यही भएर चाहिँ अहिलेको जल्दो बल्दो इस्यु जलवायु परिवर्तन तथा रेडको सम्बन्धमा चाहिँ यहाँको आदिवासी जनजातिहरूले बुझेका छैनन्। र यो तालिमले चाहिँ यहाँको आदिवासी जनजातिहरूलाई चाहिँ हामीले जति समेट्न सहयोग गरेका छौँ, समेटेका छौँ, र त्यो समेटेकोहरूले चाहिँ जलवायु परिवर्तन हाल अहिले विश्वमा नै आइरहेको समस्या, जलवायु परिवर्तन र यसका असरहरू, र यसले चाहिँ प्रत्यक्ष असर गर्ने हामी आदिवासी जनजातिहरूलाई चाहिँ गरेको असरहरूको बारेमा चाहिँ यहाँका आदिवासी जनजातिहरूले चाहिँ बुझ्ने अवसर पाएको छ। त्यही भएको कारणले चाहिँ यो कार्यक्रम एकदम प्रभावकारी भएको छ, र यो कार्यक्रम चाहिँ अझै हामीले गाउँ स्तरसम्म चाहिँ समेट्न सकेको भएदेखि चाहिँ हामी सोलुखुम्बु जिल्लाका आदिवासी जनजातिहरूले अझै प्रत्यक्ष लाभ लिने थियो। र यसमा चाहिँ जनजाति जलवायु परिवर्तन तथा रेडको मात्रै नभएर चाहिँ आइएलओ 169 अर्थात् इन्टरनेसनल लेबर अर्गनाइजेसनको बारेमा चाहिँ एकदम धेरै बुझ्ने अवसर पाउने थिए। त्यो कार्यक्रमले गर्दाखेरि चाहिँ हामी आदिवासी जनजातिहरूलाई चाहिँ एकदम राहत पुगेको छ भन्ने चाहिँ मलाई लागेको छ। जलवायु परिवर्तन रेड साझेदारी कार्यक्रम सञ्चालन हामीले गरिरहेका छौँ। यसमा सोलुखुम्बु जिल्लाको समग्र आदिवासी जनजातिहरूलाई के हदसम्म सोलुखुम्बुका 80% आदिवासी जनजातिहरूलाई हामीले आफ्नो अधिकारको बारेमा र जलवायु परिवर्तन जुन रेड साझेदारी कार्यक्रम भोलिको दिनमा नेपाल सरकारले लागू गर्दा आउँदो दिनहरूमा हामीले केही जान्नुपर्ने कुराहरू सिकिसकेका छौँ, र यहाँको आदिवासी जनजातिहरूले पक्कै पनि आफ्नो अधिकारको बारेमा जानकारी पाइसकेको छ, र यहाँको सम्पूर्ण सोलुखुम्बुका आदिवासी जनजातिहरूले भोलिको दिनमा आफ्नो जल जमिन र आफ्नो अधिकारको बारेमा प्रष्ट आफ्नो अवधारणाहरू राख्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। जनस्तरसम्म सचेतना जरुरी छ, सचेत भयो भने पक्कै पनि प्राकृतिक विपत्तिहरू आइपर्दा जनता जोगिन सक्छन्, वातावरण सन्तुलन कायम राख्न जनता जागृत भन्छन्। तर जनस्तरसम्म सचेतना फैलाउने काम सरकारी तौरबाट झार टराई मात्र भएको छ। त्यसैले प्राकृतिक स्रोत साधनसित नजिक रहने आदिवासी जनजातिमा जलवायु परिवर्तन र रेडबारे सचेतना फैलाउँदै आएको छ नेफिन रेड क्लाइमेट चेन्ज पार्टनरसिप प्रोग्रामले। सोलुखुम्बुमा गरिएको तालिममा स्थानीय आदिवासी जनजाति नेता तथा प्रतिनिधिहरूले जलवायु परिवर्तन र रेड सम्बन्धी नीति नियममा आदिवासी जनजातिका अधिकार सुनिश्चित गर्न माग गरेका छन्। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष राजकुमार लेखीले त जलवायु परिवर्तन र रेडबारे सचेतना अभियान गाउँ स्तरसम्मै पुर्याउन अभियान सञ्चालन गरेको बताउनु भएको छ। जुन विषयमा प्रवेश गरेका छौँ, जलवायु परिवर्तन, रेड र आदिवासी जनजातिका सरोकार, यस विषयमा म एक लाइन भन्न चाहन्छु। अहिले नेपाल सरकार रेड रणनीतिका बारेमा रेड रणनीति बनाउनका निम्ति आफ्नो केही कार्यक्रमहरू अगाडि बढाइरहेको छ। गाउँ गाउँमा नेपालका सबै जिल्लामा आदिवासी जनजातिको बिचमा, सबै नेपाली जनताका बिचमा जलवायु परिवर्तनबाट पर्ने असरका बारेमा र यसलाई न्यूनीकरण गर्ने सवाल
जलवायु परिवर्तन विश्वव्यापी समस्या हो। यस्तो समस्या हामी नेपालीका कारणले होइन, तर हामी यसको मार सबैभन्दा धेरै खेपिरहेका छौँ। यस्ता समस्या समाधानका लागि अहिले विश्वमा छलफल र बहस भइ नै रहेका छन्। सरकारले विभिन्न नीति नियमहरू बनाइरहेका छन्। सरकारले बनाउने नीति नियममा स्थानीय आवाजलाई सम्बोधन गर्न जरुरी छ। प्राकृतिक स्रोत साधनसित नजिक रहने आदिवासी जनजातिको सवाललाई सम्बोधन गर्न जरुरी छ, होइन भने यसले पार्ने असर अनि यसका विभिन्न समस्याहरूको बारेमा न त राज्य मुखरित हुन सक्छ, न त राज्यले यहाँका स्थानीय आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी सबैलाई सम्बोधन गर्न सक्छ। हवस् त, कार्यक्रम आजलाई यति नै। अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।